दर्शक महानुभावहरूमा यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल एसडी च्यानल मार्फत र हामी सदा विशेष व्यक्तिको साथमा आज पनि उपस्थित भइसकेका छौँ विशेष कुराकानीको लागि। आज हाम्रो साथमा हुनुहुन्छ एकदमै भर्सेटाइल एन्ड ब्युटिफुल सिङ्गर हुनुहुन्छ जो चाहिँ नेपाल आइडल जस्तो नेपालको टप रियालिटी सोमा चाहिँ टप 7 सम्म पुग्न सफल हुनुभएको थियो। उहाँसँग नै आज हामी स्पेशल कुराकानी गर्छौँ। उहाँलाई अब हामी ढिला नगरिकन कार्यक्रममा स्वागत गर्न चाहन्छु। प्रमिलाजी, यहाँलाई कार्यक्रममा स्वागत छ। थ्याङ्क यू सो मच सृजना, थ्याङ्क यू। विश्व नै अहिले कोरोना भाइरसले चाहिँ एकदमै आक्रान्तित भएको अवस्था छ होइन। हामी सबैजना लकडाउन भएर चाहिँ घरमै बसिरहेका छौँ है। यो लकडाउनको समयलाई चाहिँ कसरी चाहिँ सदुपयोग गरिरहनु भएको छ तपाईँले? अब अहिले सबैजना लकडाउनमा घरमा नै हुनुहुन्छ है। अब अहिले चाहिँ फ्यामिलीसँग नै रमाइलो टाइम स्पेन्ड गरेर अनि अब सँगसँगै अब एज अ सिङ्गर पनि भएको भएर रियाज गरेर सङहरू सुनेर यसरी नै मैले चाहिँ आफ्नो अब यो लकडाउन पिरियडलाई चाहिँ युटिलाइज गरेर आएको छु। ओके, अनि तपाईँले चाहिँ आफ्नो भविष्य बनाउनका लागि चाहिँ साङ्गीतिक क्षेत्रलाई नै चाहिँ किन रोज्नु भयो? अब यसमा चाहिँ कस्तो किन भन्दाखेरि पनि पहिलादेखि नै अब मान्छेमा एउटा हुन्छ नि, मलाई चाहिँ यो गर्नु मन छ। अब कसैलाई चाहिँ अब मलाई चाहिँ मेरो कुरा गर्नुपर्दा मलाई चाहिँ अब सिङ्गर अब सानैदेखि सिङ्गर हुन्छु कि जस्तो चाहिँ लागेको। किनभने कस्तो भने कलेजहरूमा स्कुलमा पनि गीत गाउँदा सबैजनाले प्रेज गर्ने मलाई, अनि प्रेज गर्नु हुँदाखेरि अब म पनि अब खुसी त हुन्छ नि। सो अब मैले पनि के गर्नुपर्छ होला, अब एउटा प्लेटफर्म चाहिँ पाइरहेको थिइनँ। सो अब अहिले चाहिँ अब म्युजिकलाई नै चाहिँ अब अलि मैले चाहिँ चुज गरेँ भनौँ, किनभने मलाई अब सानैदेखि नै गीत गाउने चाहिँ एकदम धेरै इच्छा भएको भएर। राइट, अब भने चाहिँ हामी ठ्याक्कै अब 2 वर्ष ब्याक जान्छौँ है। अब हामी पास्टको कुरा गर्छौँ थोरै। तपाईँले नेपाल आइडलमा चाहिँ होइन प्रवेश गर्नुभयो, जुन सेलेक्ट हुनुभयो नि तपाईँ। त्यस पश्चात तपाईँ टप 7 सम्म पुग्नुभयो। त्यहाँसम्मको यात्रा कस्तो रह्यो र स्पेसल नेपाल आइडलको तपाईँ अहिलेसम्म के कुरालाई चाहिँ मिस गर्नुहुन्छ बताइदिनुहोस् न, एकदम ताजा रूपले। एकदमै धेरै मलाई चाहिँ खुसी लागेको छहरू। फर्स्टमा अडिसनदेखि नै अब अलि अगाडि नै पुग्छु कि अब के थोरै बहुत ड्रिम लिएर हिँडेको थिएँ म। सो नेपाल आइडलले चाहिँ मलाई एउटा प्लेटफर्म दियो। अनि योभन्दा अगाडि पनि मैले अलिअलि स्टेजहरूमा चाहिँ गीतहरू पनि गाएको थिएँ। सो मलाई चाहिँ नेपाल आइडलबाट चाहिँ एउटा यो प्लेटफर्मले चाहिँ अब जस दर्शकमा चाहिँ अलिअलि छिनाउनलाई हेल्प चाहिँ भयो र एकदमै म खुसी छु होइन यसमा चाहिँ। अनि पहिलाको कुरा चाहिँ सम्झिनु पर्दा चाहिँ एकदमै धेरै मेमोरेबल, एकदमै धेरै मेमोरिजहरू चाहिँ अझ पनि माइन्डमा अझ पनि घुमिरहेको हुन्छ। एकदम धेरै हामी सबैजनाले इन्जोय गरेको टाइम पनि थियो, किनभने सबैजना अब भर्खरै अब हामीहरू त्यो प्लेटफर्ममा गीत गाउँदै होइन चाहिँ त्यहाँबाट स्टार्ट गर्नु थियो। सो एकदमै धेरै मेमोरिजहरू चाहिँ अझ पनि स्टिल छ माइन्डमा, अझ पनि मिस गर्छु त्यो टाइमलाई, बिर्सिदिनँ। तपाईँको नेपाल आइडलको यात्रा पश्चात तपाईँले चाहिँ गीतहरू सङ्गीतहरू चाहिँ बजारमा ल्याउनु भयो होइन। एकदमै मिठो मिठो सङ्गहरू ल्याउनु भयो। फर्स्टमा चाहिँ तपाईँले फर्स्टली कान्छा हौ पप जेनराको सङ निकाल्नु भयो। दर्शकहरूले अत्याधिक रुचाइदिए र पूर्वेली भाकामा चाहिँ एउटा सङ गाउनु भयो, जाउँ न भन्ने टाइपको सङ थियो होइन। दुईटामा चाहिँ एकदमै दर्शकहरूले रुचाएको थियो दुईटा सङ। तर अब त्योभन्दा पनि अलिकति तपाईँको पप जेनराको सङ जाउँ न हो कान्छा चाहिँ अत्यधिक दर्शकहरूले रुचाए होइन। तपाईँ स्वयं चाहिँ कुन जेनराको सङ चाहिँ गाउन बढी रुचाउने व्यक्ति हुनुहुन्छ त? अब यसमा चाहिँ कस्तो हुन त सबैजनाको एउटा न एउटा चाहिँ अब कसैलाई चाहिँ पपमा अलिकति फ्लेक्सिबल हुन्छ भने कोही चाहिँ लोकतिर हुन्छ। सो मलाई चाहिँ हुन त सबै टाइपको मलाई गीत गाउनु मनपर्छ, त्यस्तो होइन। तर बढी चाहिँ पपतिर नै मलाई चाहिँ अलि
सङ चाहिँ अलिकति सुट हुन्छ कि जस्तो चाहिँ लागेको, तर म चाहिँ ट्राई पनि गरिरहेको हुन्छु। दर्शकहरूले पनि बढी चाहिँ तपाईँको पप जेनराकै सङहरू चाहिँ रुचाइरहेको देख्न पाइएको छ। एकदमै मिठो सङ गाउनु भएको छ। अब भने सुरुमै अब तपाईँ समक्ष चाहिँ रिक्वेस्ट गर्न चाहन्छु, एउटा मिठो जाऊ न हौ बोलको सङ चाहिँ गीत सुन्न चाहन्छु। दर्शकहरूले पनि सुन्न रुचाइरहनु भएको छ। हजुर, थ्याङ्क यू सो मच। यो चाहिँ मेरो फर्स्टमा मैले डेब्यु गरेको यही गीतबाट हो। कान्छा हो चाहिँ मेरो डेब्यु गरेको सङ थियो। हजुरले कुन चाहिँ भन्नुभयो? हजुर, कान्छा हौ नै मैले रिक्वेस्ट गरेँ हो। हजुर, यो चाहिँ थोरै हाम्रो लाइभ हेरिरहनु हुने दर्शकहरूलाई चाहिँ थोरै सुनाउन चाहन्छु। कहिले काहीँ मनका कुरा बुझे जस्तो लाग्छ, कहिले फेरि नसुने झै गरे जस्तो लाग्छ, फेरि किन अघि पछि घुमिरहन्छौ कान्छा, ओ फेरि किन अघि पछि घुमिरहन्छौ कान्छा, मुसु मुसु हाँस्दै हेर्दा ज्यानै मेरो जान्छ कान्छा हो, कान्छा हो, कान्छा हो, कान्छा हो, कान्छा हो। थ्याङ्क यू। वाउ, सुपर्ब, एकदमै मिठो सङ छ है। अहिले चाहिँ होइन विश्वमा चाहिँ कोरोना भाइरसले चाहिँ एकदमै राज गरिरहेको अवस्था छ होइन। तपाईँको मनमा चाहिँ कुनै व्यक्तिले राज गरेको छ कि छैन अहिलेसम्म? त्यस्तो गरिसकेको छैन, गर्न बाँकी नै छ। हजुर, दर्शकहरू जान्न चाहनुहुन्छ होइन? अलराइट, तपाईँले छैन भन्नुभयो है त? हजुर। अलराइट, ठिक छ। ओके, त्यसै गरी तपाईँ साङ्गीतिक क्षेत्रमै भएको नाताले तपाईँलाई चाहिँ मनपर्ने गायक गायिका को जस्तो लाग्छ तपाईँको? मलाई त सबैजना एकदम धेरै मनपर्छ। सबै सिङ्गरहरू हुनुहुन्छ नि, धेरै नै हुनुहुन्छ। स्पेसल चाहिँ कोही हुनुहुन्छ कि अलिकति बढी मन परेको तपाईँलाई? स्पेसल भन्दा पनि सबैजना मभन्दा अग्रजहरू सबैजनालाई म आदर गर्छु। सबैजना मलाई एकदमै धेरै मन पर्ने हुनुहुन्छ र मैले चाहिँ बढी सङ गाएको चाहिँ कसको भने सिने गुरुङ दिदीको, उहाँ पनि मलाई एकदमै धेरै मन पर्नुहुने सिङ्गर हुनुहुन्छ। अनि सबिन राई दाई भइहाल्नुभयो, उहाँ पनि, उहाँको सङहरू पनि हाम्रो दर्शक श्रोताहरूले अलिअलि मन पराइदिनुहुन्छ र धेरै हुनुहुन्छ मलाई मनपर्ने। हजुर, लकडाउनको स्थिति छ अहिले होइन। यदि अहिले चाहिँ लकडाउन नभएको भए चाहिँ तपाईँ उयो कन्सर्टतिर चाहिँ अलिकति धाइराख्नुहुन्छ होइन, बिजी हुनुहुन्छ होइन। यदि अहिले चाहिँ तपाईँ चाहिँ लकडाउन नभएको भए चाहिँ कतातिर चाहिँ व्यस्त हुनुहुन्छ? अहिले लकडाउन नभएको भए त अभियसली स्टुडियोमा नै बिजी हुन्थेँ। बिजी भन्दा पनि मेरो 2-3टा प्रोजेक्टहरू थियो र अहिले चाहिँ खासै यो लकडाउनले गरेर चाहिँ रोकिएको छ र त्यसैको कारण चाहिँ अलिकति सङ निकाल्नमा र हाम्रो दर्शक श्रोताहरूलाई नयाँ प्रस्तुति ल्याउनमा चाहिँ अलिकति ढिलाइ भइरहेको छ। त्यसै गरी लकडाउनकै कुरा गरौँ होइन, लकडाउनको बेस्ट र वर्स्ट पार्ट तपाईँलाई के लाग्छ? अब लकडाउन भनेको अब त्यत्तिकै पनि अब यो त कोरोनाले गरेर, कोभिड-19ले गरेर, भाइरसले गरेर चाहिँ लकडाउन भएको हो होइन। अब यसको बारेमा अब यत्तिकै लकडाउन भन्ने वर्डले गर्दाखेरि चाहिँ एउटा चाहिँ फ्यामिलीलाई चाहिँ जोड्छ है। म चाहिँ के भन्न चाहन्छु भने फ्यामिलीहरू सबैजना सँगै हुन्छौँ, सँगै टाइम स्पेन्ड गर्न पाउँछौँ है। सँगै अब कति अब हामी एउटै छत मुनि रहेर पनि हामीले अब आफ्नो फ्यामिलीलाई, दाइ दिदी मम्मीहरूलाई राम्रोसँग टाइम दिइरहन पाएको हुँदैनौँ। सबैजनाको आफ्नो आफ्नै व्यस्तता हुन्छ, आफ्नै कसैको अफिस हुन्छ, कसैको के काम हुन्छ होइन। त्यसले गर्दाखेरि पनि बिजी भइरहेको अवस्थामा चाहिँ यो लकडाउनले चाहिँ सबैजनालाई सँगै ल्याइदिन्छ कि
यो लकडाउनले चाहिँ। त्यो चाहिँ बेस्ट पार्ट भयो। हजुर हजुर त्यो एउटा चाहिँ बेस्ट पार्ट हो। र अब वर्स्ट पार्ट भन्दा त किनभने यो त अब भाइरस उसले गरेर भएको हो, त्यतिकै पनि देशमा, देश तथा विदेश सबै ठाउँमा एकदमै धेरै नै लाखौँ मानिसहरू मरिरहेको छ होइन, अनि लाखौँ अब इन्फेक्टेड पनि छ। र त्यो नै एकदमै धेरै यो ब्ल्याक डे नै भनौँ, एकदमै नराम्रो कुरा हो। र जुन चाहिँ अब हाम्रो देशमा पनि, हाम्रो नेपालमा पनि अहिले 217 भर्खरको रिसेन्ट अपडेट हेर्दाखेरि चाहिँ, न्युज अपडेट हेर्दा 217 जना चाहिँ इन्फेक्टेड निस्किसक्यो है। र एकदमै धेरै दुःख लाग्दो कुरा हो। अनि सो हामीहरू सबैजना घरमा नै बसिरहेको छौँ, बस्नुपर्छ। हाम्रो अब सुरक्षा भनेकै घरमा बस्नु नै हो। त्यही नै हो अब वर्स्ट पार्ट, बेस्ट पार्ट। पनि यदि तपाईँलाई चाहिँ एक दिनको लागि प्रधानमन्त्री बन्ने चान्स दियो भने कसैले, तपाईँ के गर्नुहुन्थ्यो? अब मसँग त्यस्तो धेरै ज्ञान गुण त छैन, तर अब अहिले जुन चाहिँ हाम्रो नेपालमा, हाम्रो विदेशतिर होइन, संसारभरि वर्ल्डमा नै यो लकडाउन, कोरोना भाइरस कोभिड-19ले गरेर लकडाउन भइरहेको छ होइन। एकदमै वर्ल्ड नै अब एकदम त्रासमा छ कि। र अब एज अ म चाहिँ नेपालको प्रधानमन्त्री इफ भयो भने चाहिँ म चाहिँ के गर्थेँ भने, अब छिटो छिटो, अब यो चाहिँ मेरो कुरा है, छिटो छिटो बर्डरहरूलाई चाहिँ, अब हाम्रो बर्डरहरूलाई चाहिँ जताबाट चाहिँ अब अलि सेफ, हाम्रो अब यहाँको हाम्रो नेपालीहरूलाई सबैजनाले आफ्नो बर्डरहरूलाई चाहिँ क्लोज गर्नुपर्छ। यताको मान्छे अब अर्को ठाउँतिर, एउटा देशको अर्को देशमा चाहिँ आउनलाई चाहिँ रोक्नुपर्छ। र हुन त त्यो त गरि नै रहनु भएको छ होइन। अनि म चाहिँ के गर्थेँ भने, अब अहिले धेरैजना मानिसहरू अब यो लकडाउनले गरेर काम गर्ने हाम्रो कामदारहरू पनि दैनिकी जो जीवनयापन गर्नुहुन्छ, आज काम गरेर आजै पैसा कमाएर उहाँहरूले अब आफ्नो दिनचर्या, आफ्नो त्यसबाट चाहिँ छाक टार्नुहुन्छ नि, उहाँहरूको लागि चाहिँ अब घर घरमा नै एउटा चाहिँ ग्रुप बनाएर र अब डिफ्रेन्ट अब सबै खाद्यान्नहरू चाहिँ छुट्याएर त्यसरी चाहिँ अब सबैजनालाई चाहिँ बाँड्थ्यो होला। वाउ, नाइस कन्सेप्ट, राम्रो हो। अनि अब भने फेरि रमाइलो प्रश्न राख्न चाहन्छु। तपाईँ भविष्यमा चाहिँ होइन डुएट सङ गर्नु पर्यो भने चाहिँ कोसँग चाहिँ गाउन चाहनुहुन्छ? ओहो, यो त एकदम धेरै राम्रो कुरा। मलाई त सबै सिङ्गरहरूसँग डुएट सङ गाउनु मन लाग्छ है। हजुर सबै ठिकै छ। गायिका प्रमिला राईलाई चाहिँ हामीले सोसियल मिडिया कहाँ भेट्न सकिन्छ त? म फेसबुकमा पनि एक्टिभै भइरहेको हुन्छु। र फेसबुक, इन्स्टाग्राम, मेरो आफ्नै पेज पनि छ प्रमिला राई। म त सबैमा एक्टिभै भइरहेको हुन्छु। मलाई चाहिँ हजुरहरूले भेटाउन सक्नुहुन्छ इजिली। ओके, हामी कार्यक्रमको मध्याह्न भागतिर आइसकेका छौँ दर्शकबिन। हाम्रो साथमा हुनुहुन्छ हाम्रो एकदमै चर्चित, ब्युटिफुल, भर्सटाइल सिङ्गर हुनुहुन्छ प्रमिला राई। उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। प्रमिलाजी, अब भने तपाईँ समक्ष प्रश्न राख्न चाहन्छु। साङ्गीतिक क्षेत्रमा चाहिँ लाग्नुहुने नयाँ पिँढीहरूलाई चाहिँ तपाईँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ त? अब फर्स्टमा त म पनि स्ट्रगल गरिरहेको छु। म पनि मेरो करियरको पनि भर्खरै स्टार्टिङ फेजमा छु म पनि। र जो जति चाहिँ नयाँ कलाकारहरू आइरहनु भएको छ, अब उहाँहरू हुन त अब कसैले त पहिला नै इस्टाब्लिस भइसकेको सिङ्गरहरू पनि भर्खरै चाहिँ दर्शकमा चाहिँ चिनिनु पनि भइरहेको छ होइन। र अब उहाँहरूलाई त हुन त म त्यस्तो ठुलो सल्लाह सुझाव त किन दिन सक्छु र। त्यही म के भन्न चाहन्छु भने, अब राम्रो सङ निकाल्नुपर्छ हामीले, हाम्रो दर्शक श्रोताहरूलाई मनपर्ने। र कसैलाई चाहिँ कस्तो टाइपको मनपर्छ, कसैलाई लोक टाइपको मनपर्छ, कसैलाई अब
पप टाइपको पप जनरको मनपर्छ होइन। सो उहाँहरूलाई सबै समेटेर चाहिँ हामीहरूले राम्रो राम्रो सङहरू निकालेर उहाँहरूलाई खुसी बनाउनुपर्छ होला। मैले नै त्यस्तो अरू त के भन्न सकिन्छ र है, किनभने अब कोही कोही चाहिँ आफ्नो इच्छाले चाहिँ गाएर चाहिँ होइन त्यतिकै पब्लिक सामु चाहिँ रुचाइएको व्यक्तिहरू हुनुहुन्छ, उहाँले चाहिँ नसिकिकन पनि साङ्गीतिक क्षेत्रमा होमिनु भएको हुन्छ क्या। अब पछि गएर चाहिँ हजुर उहाँहरू चाहिँ भएको पनि कति हामीले देखेका छौँ। उहाँहरूलाई चाहिँ कि साङ्गीतिक क्षेत्रमा आउनको लागि चाहिँ हामीले सिक्नै पर्छ सङ्गीत भन्ने केही उयो दिन चाहनुहुन्छ? अब सङ्गीत भन्ने कुरा चाहिँ के छ भने कसै चाहिँ म पनि मेरो बारेमा भन्नुपर्दा चाहिँ मैले चाहिँ है खुद आफ्नो बारेमा भन्नुपर्दा चाहिँ म पनि सिकेको चाहिँ छैन मैले है। म पनि सिकेर आएको होइन, म पनि सिक्दै नै छु। र एउटा सिङ्गर हुनुलाई चाहिँ सिक्नुपर्छ, हामीहरूले सिक्नुपर्छ होइन। तर कस्तो भनिन्छ भने सिकेर मात्रै सिङ्गर हुन्छ भन्ने पनि मलाई चाहिँ अलिकति लाग्दैन। किनभने हामी कति धेरैजना नसिकिकन पनि यति धेरै आफ्नो ट्यालेन्टले होइन, आफ्नो ट्यालेन्टले पनि अगाडि बढिरहनु भएकोहरू छ नि त। सो तर हामीले सिक्न चाहिँ फेरि जरुरी छ होइन। किनभने एउटा आफ्नो राम्रो भोकल छ भने हामीले जब हामीले प्र्याक्टिस गर्छौँ, जब हामीले सिक्छौँ नि, तब चाहिँ झनै एकदमै निखारिएर आउँछ। सो सिक्न चाहिँ जरुरी छ, जुन चाहिँ मैले पनि सिकेर आएको छैन। तर मैले चाहिँ आफ्नै घरमा बसेर नै म चाहिँ प्र्याक्टिसहरू गरेर आएको हुन्छु, रियाज गरेर आएको हुन्छु। सो हजुरहरूले आफ्नै घरमा बसेर पनि प्र्याक्टिसहरू पनि गर्न पनि सक्नुहुन्छ। एकदमै राम्रो सल्लाह सुझाव। तपाईँको लकडाउन पछिको चाहिँ काम तथा योजनाहरू चाहिँ के कस्ता रहेका छन्? यो लकडाउन सकिसकेपछि चाहिँ मेरो दुई तिनवटा प्रोजेक्ट्सहरू चाहिँ म आफ्नो हाम्रो भ्युवर्सहरूको लागि चाहिँ रेडी चाहिँ छ। त्यसपछि चाहिँ अब हजुरहरूको लागि चाहिँ मेरो नयाँ 2-3टा गीतहरू चाहिँ आउँछ, बजारमा ल्याउँदै हुनुहुन्छ? हजुर हजुर, बजारमा ल्याउँछ। एकदमै तपाईँको यो भावी काम कार्यको योजना छन् जुन तिनीहरू एकदमै सफल रहोस् भन्न चाहन्छौँ। र फेरि पनि एकचोटि तपाईँलाई मजाको एकदमै रमाइलो प्रश्न सोध्न चाहन्छु। हुन्छ। लकडाउन खोल्ने बित्तिकै चाहिँ तपाईँ कसलाई भेट्न चाहनुहुन्छ, या तपाईँ फुडी हुनुहुन्छ भने चाहिँ कुन खानेकुरालाई चाहिँ तपाईँ खान चाहनुहुन्छ लकडाउन खोल्ने बित्तिकै? फर्स्टमा त लकडाउन खोल्ने बित्तिकै मेरो थोरै स्टुडियोको कामहरू छ, त्यो सकाउँछु। र त्यो सँगसँगै मलाई चाहिँ फेरि चिकन एकदमै धेरै मनपर्छ है। सो म चाहिँ केएफसी जान्छु होला। म फेरि एकदमै धेरै फुडी छु, मलाई चाहिँ धेरै चिकन चाहिँ एकदमै धेरै मनपर्छ। ओके, घरमा चाहिँ अहिले चाहिँ के बनाएर चाहिँ खाँदै हुनुहुन्छ त त्यसो भए? अहिले घरमा चाहिँ रिसेन्ट अस्ति भर्खरै चाहिँ रसबरी पनि बनाएर खाएँ होइन। त्यो चाहिँ मैले भने भर्खरै म एकदमै धेरै फुडी छु भनेर। सो युट्युब हेरेर रेसिपिजहरू हेरेर त्यसलाई फलो गर्दै रसबरी बनाएर खाएँ। अब त्यही नर्मल मोमोज, यस्तै पकोडाहरू त्यस्तै बनाएर खाइरहेको। एकदमै हजुर, फ्यामिलीसँग बसेर खानको मजा छुट्टै हुन्छ होइन त? छुट्टै हो, हजुर। पनि प्रमिलाजी, हामी एकदमै कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ होइन। मैले भन्नुपर्ने अथवा सोध्नु पर्ने प्रश्नहरू केही छन् कि? मैले छुटाउनु भएको त सब छैन होला। सबै सोध्नु भयो लाइभमा, हजुर, हामीलाई लाइभमा पनि हेरिरहनु भएको छ होला, दर्शकबिनहरूले, तपाईँको फ्यानहरूले पनि हेरिरहनु भएको छ होला। उहाँहरूको कमेन्ट लिन चाहनुहुन्छ भने तपाईँले लिन सक्नुहुन्छ है। म चाहिँ हाम्रो दर्शक श्रोताहरू ठ्याक्कै यो बिचमा चाहिँ म कोरोना अपडेट पनि राख्न चाहन्छु। आज बुधबार 6 बजेसम्मको कोरोना अपडेट। विश्वको तथ्याङ्क हेर्दा मृत्यु 2,91,366 जनाको भएको छ भने सङ्क्रमित सङ्ख्या 42,55,194 रहेको छ। त्यसै गरी निको हुने सङ्ख्या चाहिँ 14,00,000 तपाईँको 88,000
494 रहेको छ। त्यसै गरी नेपालको सन्दर्भमा भन्यो भने चाहिँ संक्रमित संख्या जम्मा चाहिँ 216 पुगेको छ र निको भएको संख्या 33 पुगेको छ। सेकेन्डमा घण्टौँ पछि चाहिँ संक्रमित संख्या बढ्दो क्रम छ। एकदमै दुःखद कुरा हो। सबैजना घरमा चाहिँ एकदमै सुरक्षितसँग बस्नु होला पनि भन्न चाहन्छौँ। प्रमिलाजी, तपाईँले कमेन्ट लिन चाहनुहुन्छ? म थोरै एक दुईवटा चाहिँ कमेन्ट लिन्छु। हामीलाई चाहिँ भेस पाखरिन जीले हेरिरहनु भएको छ, विजय कोइराला ले हेरिरहनु भएको छ, अनि क्रान्ति सुब्बाले पनि हेरिरहनु भएको रहेछ। हजुर सबैजना जहाँ हुनुहुन्छ आफ्नो केयर गरेर बस्नु होला, घरभित्रै बस्नु होला। टिल हर्बलिस्ट डक्टर उहाँलाई पनि आफ्नो केयर गरेर घरमा नै बस्नु होला भन्ने सल्लाह सुझाव दिन चाहन्छु। र बुद्धि चामलिङ दाजुले पनि हेर्दै हुनुहुन्छ, उहाँलाई पनि थ्याङ्क यू र केयर गरेर बस्नु होला। र लिम्बू चेम्जोङ लक्ष्मी माङ थ्याङ्क यू दाजु, हजुरलाई पनि धेरै टाइमपछि म लाइभ आएको छु। र सबैजना म चाहिँ के भन्न चाहन्छु, सबैजना जहाँ हुनुहुन्छ जता बसिरहनु भएको छ एकदमै धेरै केयर गर्नुहोस् आफ्नो। एकदमै हामी हाइजेनिक हुन एकदमै धेरै जरुरी छ। र हामीले आफ्नो केयर गऱ्यौँ भने हामीले आफ्नो फ्यामिलीलाई र हाम्रो सराउन्डिङलाई पनि बचाउन सक्छौँ यो भाइरसदेखि। अलराइट, जाँदा जाँदै आफ्नो फ्यानहरूलाई, साथीभाइहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ त? सन्देश अहिले यही कोरोना भाइरस कोभिड-19 भइरहेको छ। सबैजनालाई यो हाम्रो वर्ल्ड वाइड नै यो रोगले एकदमै धेरै तनावग्रस्त स्थिति आइरहेको छ। लाखौँ मानिसहरू मरिरहेका छन्, लाखौँ मानिसहरू सङ्क्रमित छन्। सो हामीहरू सबैजना एकदमै धेरै केयरफुल हुन जरुरी छ। सबैजना अहिलेको समयमा आफ्नो घरभित्र जहाँ छौँ आफ्नो घरमा नै बसौँ, बाहिर ननिस्कियौँ, आफ्नो हातहरू एकदमै धेरै सफा राखौँ। हाम्रो हातहरू साबुन पानीले राम्रोसँग सफा गरेर धोएर राख्नुहोस्। र आफ्नो सेनिटाइजर इन केस कतै जानु पर्यो भने सेनिटाइजरको युज गर्नु होला। हुन त अब यस्तो समयमा त हामी त बाहिर त निस्किँदैनौँ, तर पनि केही अब इन केस अब अर्जेन्सी केही काम छ भने चाहिँ आफ्नो हातमा सेनिटाइजर कम्पलसरी राख्नुहोस् र युज गर्नुहोस्। अनि म चाहिँ के भन्छु भने सबैजनालाई स्टे होम, स्टे इन। अनि जब आफू केयरफुल भयौँ र आफू एकदमै धेरै हामीले आफ्नो केयर गऱ्यौँ भने हामीले आफ्नो फ्यामिलीलाई र हामीले आफ्नो सराउन्डिङ्सलाई चाहिँ यो रोगबाट चाहिँ बचाउन सक्छौँ, लाग्न नदिन सक्छौँ, यही भन्छु। धन्यवाद तपाईँलाई। कार्यक्रममा आएर कार्यक्रमको शोभा बढाइदिनु भयो प्रमिलाजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको भावी योजनाहरू चाहिँ एकदमै सफल होस्। बजारमा राम्रो राम्रो म्युजिकहरू चाहिँ चाँडो आओस्, हामी सुन्नका लागि एकदमै आतुर छौँ। अहिले नै तपाईँलाई भारी भारी रूपमा शुभकामना, अल द बेस्ट भन्न चाहन्छौँ। थ्याङ्क यू सो मच सृजना, थ्याङ्क यू भेरी मच। मलाई यसरी यो सोमा इन्भाइट गर्नुभयो, धेरै धन्यवाद छ। र म चाहिँ हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ लास्टमा अब मेरो केही टाइमपछि यो आफ्टर यो कोरोना भाइरसको हुन्छ नि कम्प्लिटली यो सकिसकेपछि चाहिँ मेरो चाहिँ नयाँ सङ आउँछ। सबैजनाले चाहिँ मलाई जसरी मेरो नयाँ सङ अब आउने नयाँ सङलाई चाहिँ मन पराइदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ भनेर सधैँ माया गर्नु होला, यही भन्न चाहन्छु। धन्यवाद छ तपाईँलाई। हस्, थ्याङ्क यू। दर्शकबिन, आज हाम्रो साथमा हुनुहुन्थ्यो नेपालको एकदमै चर्चित भर्सटाइल सिङ्गर प्रमिला राई हुनुहुन्थ्यो। उहाँसँग हामीले एकदमै रमाइलो कुराकानी गऱ्यौँ। जहाँसम्म लाग्छ तपाईँहरूले पनि हेरेर एकदमै धेरै इन्जोय गर्नुभयो होला नै। यतिन्जेलसम्म हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आगामी दिनमा फेरि पनि विशेष व्यक्तिको साथमा हामी फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्म तपाईँहरू एकदमै स्टे सेफ चाहन्छौँ र प्राविधिक रूपमा सपोर्ट गर्नुहुने देवमान सरलाई पनि धेरै धेरै धन्यवाद छ। हस् त, नमस्ते, टेक केयर।